नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा करेक्ट मिन कसरी क्यालकुलेट गर्ने भन्ने बारेमा डिस्कसन गर्छौँ र करेक्ट मिनलाई कसरी निकाल्न सकिन्छ यो आज हामी यो भिडियोमा सिक्छौँ। र करेक्ट मिनलाई एक्स बार सीले डिनोट गर्ने चलन छ र त्यो निकाल्न करेक्ट समिसन एक्स डिभाइड बाई करेक्ट एन, यो हाम्रो फर्मुला हो करेक्ट मिन एक्स बार सी निकाल्नको लागि। र यसको क्यालकुलेसनको लागि हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ र यो प्रब्लममा हामीलाई करेक्ट मिन निकाल भनेर सोधेको छ र 98 आइटम्सको मिन उसले दिएको मिन 50 छ हामीसँग र दुईवटा आइटम 60 र 70 भन्ने आइटम चाहिँ क्यालकुलेसन गर्दाखेरि छुटेका छन् भने त्यसको करेक्ट मिन कति हुन्छ भनेर हामीलाई सोधेको छ। र यसलाई सल्भ गर्नको लागि हामीले दिएको कुरालाई लेखौँ। हियर मिन भनेको हामीसँग एक्स बार, यो मिन हामीलाई जुन दिएको छ त्यो करेक्ट मिन होइन, किनभने हामीलाई करेक्ट मिन नै निकाल्नु पर्नेछ, यो इनकरेक्ट मिन हो। र त्यसै गरी नम्बर अफ आइटम्स एन भनेको हामीसँग 98 छ र दुईवटा चाहिँ छुटेका छन् अब्जर्भेसन, भनेपछि टोटल नम्बर अफ आइटम्स करेक्ट आइटम भनेको हाम्रो 100 भन्नु आउँछ, किनभने दुईवटा अब्जर्भेसन 60 र 70 छुटेको छ। र त्यसलाई अहिले हामी एकछिनमा लेख्छौँ, किनभने एक्स बार करेक्टेड निकाल्नको लागि करेक्टेड समेसन एक्स बाई करेक्टेड यान चाहिन्छ। करेक्टेड यान भनेको 100 हुन आउँछ। र त्यसै गरी लेफ्ट आउट आइटम भनेको लेफ्ट आउट आइटम र लेफ्ट आउट आइटम भनेको हामीसँग 60 एन्ड 70 भनेको दुईवटा आइटम छन् र हामीलाई करेक्टेड मिन चाहिएको छ। करेक्ट मिन अथवा करेक्टेड मिन जुन जे भन्दा पनि हुन्छ, एक्स बार सी इज इक्वल्स टु वाट, यो हामीलाई सोधेको छ। र अब हामीलाई यो मिन दिएको छ, यसकै थ्रुबाट हामी इनकरेक्ट समेसन एक्स निकाल्छौँ र त्यसपछि फेरि करेक्ट समेसन एक्स निकाल्छौँ। यसरी एकदमै सजिलो छ, यसलाई ध्यान दिनु होला र यो इम्पोर्टेन्ट क्वेसनभित्र पर्छ। एक्स बार भनेको समेसन एक्स बाई एन र हामीलाई एक्स बार 50 दिएछ र समेसन एक्स भनेको हामीलाई थाहा छैन र एन भनेको हामीसँग 98 छ र समेसन एक्स यसबाट हामीले 4900 पाउँछौँ। यो इनकरेक्ट समेसन एक्स हो र हामीलाई अब करेक्ट समेसन एक्स निकाल्नु पर्नेछ र करेक्ट समेसन एक्स निकाल्नको लागि हामीले लेफ्ट अब्जर्भेसनलाई पनि सँगै राख्नुपर्ने हुन्छ र करेक्ट समेसन एक्स भनेको यो इनकरेक्ट 4900 आइसकेको छ र हामीलाई दुईवटा आइटम लेफ्ट भएको छ क्यालकुलेसनमा, यो 60 र 70, यही दुईवटा अब्जर्भेसनलाई जोड्छौँ हामी, त्यसले गर्दाखेरि करेक्ट समेसन एक्स दिन्छ र यसलाई जोड्दाखेरि हामीले 5030 पाउँछौँ र यो करेक्ट समेसन एक्स आइसक्यो हामीसँग। अब करेक्ट नम्बर अफ आइटम करेक्ट एन निकाल्नु पऱ्यो। करेक्ट एन निकाल्न हामीसँग टोटल नम्बर अफ आइटम, हामीलाई दिएको आइटम 98 छ र यसमा दुईवटा आइटम लेफ्ट भएको भन्ने कुरा उसले भनेको छ, 60 र 70 भनेको योभन्दा अगाडि इनकरेक्ट हुँदाखेरि त्यो इन्क्लुड थिएन र करेक्ट एन हुनको लागि यो दुईवटा अब्जर्भेसनलाई हामीले एड गर्नुपर्ने हुन्छ। 98 प्लस 1 प्लस 1 60, यो एउटा अब्जर्भेसन भयो प्लस 1 त्यही भएर गरियो, 70 अर्को अब्जर्भेसन भयो त्यही भएर यसलाई प्लस 1 फेरि गरियो र यसले गर्दा हामीलाई टोटल 100 चाहिँ करेक्ट एन यसको भ्यालु हुन्छ। र अब करेक्ट मिन निकाल्छौँ। मिन एक्स बार सी भनेको करेक्ट समेसन एक्स अपन करेक्ट एन र यसरी करेक्ट समेसन एक्सको भ्यालु हामीसँग 5030 छ र करेक्ट एनको भ्यालु 100 छ, यसरी 50.30 यो करेक्ट मिनको भ्यालु यसरी क्यालकुलेट हुन्छ। एकदमै सजिलो छ,
तपाईँले थोरै ध्यान दिनैपर्छ, किनभने यो अलिकता दिमाग लगाउनै पर्ने खालको क्वेसन छ र एक्जाम पोइन्ट अफ भ्यूबाट पनि यसलाई सोध्न सकिने क्वेसन हो। बोर्ड एक्जाम अथवा इन्टरनल एक्जाममा यस्तो खाले क्वेसन प्रायः सोधिन्छ र तपाईँहरूले दुई तिनवटा स्टेपलाई एकदम राम ध्यान दिएर हेर्नुपर्ने हुन्छ। पहिलो भनेको हामीलाई करेक्ट समेसन एक्स चाहिन्छ, त्यसको लागि इनकरेक्ट निकाल्छौँ समेसन एक्स यो फर्मुला युज गरेर, र त्यसपछि करेक्ट समेसन एक्स निकाल्छौँ अब्जर्भेसनलाई घटाउने अथवा बढाउने गरेर, जे पनि गर्न सकिन्छ अब्जर्भेसनलाई। इनकरेक्ट छ भने त्यसलाई घटाउँछौँ, करेक्ट छ भने त्यसलाई जोड्छौँ, र त्यसै गरी करेक्ट एन निकाल्छौँ। यो दुइटा निकाल्ने बित्तिकै मिनको क्यालकुलेसन, करेक्ट मिनको क्यालकुलेसन एकदम सजिलो हुन्छ। यसलाई हेर्नु होला, यो भिडियोलाई ध्यान दिएर, र यसलाई एक दुई पटक तपाईँले कापीमा आफैले गर्नै पर्ने हुन्छ, अनि मात्र तपाईँलाई यो प्रब्लम सजिलो लाग्छ। र तपाईँहरूलाई यो भिडियो हेर्दा अथवा अरू कुनै प्रब्लम छ भने हामीलाई सम्झाउन सक्नुहुन्छ, त्यसको लागि 9849595 यो नम्बरमा सम्पर्क पनि गर्न सक्नुहुन्छ, अथवा हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यो हाम्रो फेसबुक पेज हो, र यसमा पनि सम्पर्क गरेर आफ्नो जिज्ञासा मेटाउन सक्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।